हेलो एभ्रिवान। सो आज हामी क्वेसन नम्बर 2 देखि गर्न गइरहेछौँ। यो चाहिँ क्लास 9 मेन्सुरेसन प्रिजम च्याप्टरबाट लिएको हो र क्वेसन नम्बर 1 हामीले हिजो गरेको थियौँ। आज क्वेसन नम्बर 2 यु क्यान सी हियर। क्वेसन नम्बर 2 मा फाइन्ड द एरिया अफ क्रस सेक्सन। हामीले एरिया अफ क्रस सेक्सन फाइन्ड आउट गर्नुपर्ने छ। एरिया अफ क्रस सेक्सन, एरिया अफ बेस इन्डिकेटेड बाई स्याडेड रिजन। एरिया अफ क्रस सेक्सन भनेको यो स्याडेड रिजन छ, यसको एरिया हो। एन्ड भल्युम अफ द फ्लोइङ प्रिजम, हामीलाई भल्युम पनि फाइन्ड आउट गर्नुपर्ने। सो एरिया अफ स्याडेड रिजन भनेको यो कस्तो खालको, लुक एट फ्रन्ट पार्ट ओन्ली। स्याडेड रिजन, यो स्याडेड पार्ट हेर्ने हो। यो कस्तो खालको पार्ट हो, यो भनेको रेक्टेङ्गुलर हो हैन। यहाँ लेन्थ अनि ब्रेथ के छ, डिफ्रेन्ट छ। यो 16 यहाँ के छ 20, यो भनेको रेक्टेङ्गुलर हो। सो एरिया अफ क्रस सेक्सन भनेको एल इन्टु बी, एरिया अफ रेक्टेङ्गल गर्ने हो। आफ्टर द्याट भल्युम भनेको एरिया अफ क्रस सेक्सन इन्टु हाइट। एरिया अफ क्रस सेक्सन इन्टु हाइट, हाइट भनेको यो हाइट एन्ड लेन्थ, यो हाइट हो है। यो 16, 20, 35 यो भनेको हाइट अफ प्रिजम हो। सो वी क्यान डु इट इन दिस वे। फर्स्ट अफ अल वी हेभ टु ड्र द डायग्राम। डायग्राम कम्पलसरी यु हेभ टु ड्र। एक्जाममा डायग्राम चाहिँ बनाउनु पर्छ है। डायग्राम दिएको छ भने डायग्राम बनाउनु होला। ओके, सो इन दिस वे यु क्यान ड्र द डायग्राम अफ प्रिजम। यसलाई हामी चाहिँ लेन्थ एन्ड हाइट भन्छौँ। यो 16 भनेको यो जुन 16 सेन्टिमिटर दिएको छ, यसलाई हामी लेन्थ और हाइट भन्छौँ। प्रिजमको लेन्थ और हाइट अफ प्रिजम। यो 20 सेन्टिमिटर एन्ड हियर 16 सेन्टिमिटर। हामीले एरिया अफ क्रस सेक्सन निकाल्नु पर्ने एन्ड देन वी हेभ टु फाइन्ड आउट भल्युम। सो एरिया अफ क्रस सेक्सन, यो स्याडेड पार्ट भनेको यो अगाडिको पार्टलाई, स्याडेड पार्ट भनेको एरिया अफ क्रस सेक्सन निकाल्ने पार्ट हो यो। सो एरिया अफ क्रस सेक्सन, एरिया अफ क्रस सेक्सन। अब हेर्नुहोस् त, यो अगाडिको पार्ट जुन स्याडेड भएको छ, यो कस्तो खालको ट्रायङ्गल हो, रेक्ट्याङ्गल हो, प्रिजम हो, ट्रापिजियम हो, यो चाहिँ तपाईँलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। जस्तो कि यो भनेको रेक्ट्याङ्गल हो, लेन्थ एन्ड ब्रेथ डिफ्रेन्ट छ। यहाँ पनि यो पनि के हो, रेक्ट्याङ्गल हो। 20 × 15 गर्ने, एल इन्टु बी गर्ने। यो भनेको ट्रापिजियम छ। यो ट्रापिजियमको फर्मुला युज गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर सी, यो अगाडिको पार्ट हेर्नुहोस् न, स्याडेड रिजन। यो कस्तो खालको डायग्राम छ, अगाडिको मात्र यो स्याडेड भएको, यो ट्रापिजियम हो। सो ट्रापिजियमको फर्मुला युज गर्ने। यो हेर्नुहोस् त, यो पनि ट्रापिजियम छ। ट्रापिजियमको फर्मुला युज गर्नुपर्ने। स्याडेड रिजनलाई मात्र हेर्ने, स्याडेड गरेको पार्टलाई मात्र हेर्ने। कस्तो खालको यो डायग्राम छ, यो भनेको ट्रापिजियम, रेक्टेङ्गल। अब यहाँ पनि हेर्नुहुन्छ, अब यहाँ त यो एल सेपको छ, यसलाई हामी डिभाइड गर्छौँ। सो त्यो छोडौँ, पहिला यो गर्ने हो। एरिया अफ क्रस सेक्सन इन्टु एल इन्टु बी हुन्छ। यो रेक्टेङ्गल छ, त्यही भएर एल इन्टु बी। एलको भ्यालु के छ, यहाँनिर 16 छ, इन्टु बी भनेको 20। वेन यु मल्टिप्लाई हाउ मच वी गेट हियर, 320 सेन्टिमिटर स्क्वायर। यो भनेको लेन्थ एन्ड हाइट अफ प्रिजम छ। हामीलाई एरिया अफ क्रस सेक्सन निकाल्नु पर्ने एन्ड भल्युम निकाल्नु पर्ने। ल, भल्युमको फर्मुला युज गर्ने। भल्युम अफ प्रिजम, भल्युम अफ प्रिजमको फर्मुला के हुन्छ, भी इज इक्वल टु एरिया अफ क्रस सेक्सन इन्टु हाइट। एरिया अफ क्रस सेक्सन भनेको 320 इन्टु हाइट। हाइट भनेको यो 16, हाइट लेन्थ, हाइट भन्नु लेन्थ भन्नु एउटै कुरा हो। लेन्थ अफ प्रिजम और हाइट अफ प्रिजम एउटै हो। यो दुईटा मल्टिप्लाई गर्ने, 320 इन्टु 16 गर्दाखेरि कति हुन्छ, 5120 सेन्टिमिटर क्युब इज यर एन्सर। होप यु अन्डरस्ट्यान्ड दिस क्वेसन नम्बर 2A। नाउ लुक एट बी नम्बर। मैले डायग्राम नबनाइ गरेँ, डायग्राम तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर। यो भनेको कस्तो खालको ट्रायङ्गल हो, यो अगाडिको स्याडेड रिजन भनेको रेक्ट्याङ्गल हो। सो एरिया अफ क्रस सेक्सन भनेको एरिया अफ रेक्ट्याङ्गल हो। एरिया अफ रेक्ट्याङ्गलको फर्मुला के हुन्छ, एल इन्टु बी। सो एरिया अफ क्रस सेक्सन निकाल्ने। सो एरिया अफ क्रस सेक्सन, एरिया अफ क्रस सेक्सनको फर्मुला के हुन्छ, एल इन्टु बी। अब एरिया अफ क्रस सेक्सनको जहिले पनि फर्मुला एल इन्टु बी हुँदैन। स्याडेड रिजन रेक्ट्याङ्गुलर छ, त्यही भएर हामीले रेक्ट्याङ्गलको फर्मुला युज गरेको छौँ। अब यहाँ स्याडेड रिजन कस्तो छ, ट्रापिजियम छ, ट्रापिजियमको फर्मुला युज गर्ने। स्याडेड रिजन स्क्वायर हुँदाखेरि स्क्वायरको फर्मुला युज गर्थ्यौँ हामी, एल स्क्वायर लेख्थेँ। ओके, यो चाहिँ स्याडेड रिजनमा डिपेन्ड हुन्छ कुन फर्मुला युज गर्ने हो। एलको भ्यालु कति छ यहाँ, 20, बीको भ्यालु 15। सो वी क्यान राइट हियर 20 इन्टु 15। लेट्स मल्टिप्लाई, 15 2 30, सो वी क्यान गेट हियर 300 सेन्टिमिटर स्क्वायर। आफ्टर दिस वाट वी हेभ टु फाइन्ड आउट, भल्युम अफ प्रिजम। भल्युम फाइन्ड आउट गर्ने। भल्युम अफ प्रिजम, भल्युम अफ प्रिजमको फर्मुला के हुन्छ, वी क्यान राइट ए इन्टु एच और एरिया अफ क्रस सेक्सन इन्टु हाइट। जे लेख्दा पनि भयो, एरिया अफ क्रस
सेक्सन इन्टु हाइट एरिया अफ क्रस सेक्सन भनेको ए इन्टु एच ए को भ्यालु एरिया अफ क्रस सेक्सन कति आएको छ 300 एन्ड हाइट इज इक्वल टु वाट इज गिभन हाइट भनेको यो साइडको है 20 सो वी क्यान राइट हियर 20 लेट्स मल्टिप्लाई 3 2 जा 6 3 0 हाल्ने सेन्टिमिटर क्यूब सो भोल्युम अफ प्रिजम इज इक्वल टु 6000 सेन्टिमिटर क्यूब नाउ लुक एट क्वेसन नम्बर सी क्वेसन नम्बर सीमा हेर्न सकिन्छ अब एरिया अफ क्रस सेक्सन निकाल्दाखेरि एरिया अफ स्याडेड पार्ट हेर्ने हो स्याडेड रिजन हेर्ने हो अब यो स्याडेड भनेको कस्तो खालको डायग्राम हो रेक्टेंगल स्क्वायर प्रिज कस्तो खालको हो यो भनेको ट्रापिजियम हो लुक एट हियर दिस शेप यो शेप चाहिँ मजाले रिमेम्बर गर्नु होला यो क्लास 8 मा पनि थियो यो शेप्सहरु 9 मा पनि फर्मुला दिएको छ अब एरिया अफ ट्रापिजियम को फर्मुला 1/2h a + b हुन्छ h भनेको हाइट यो भनेको हाइट अफ ट्रापिजियम हो यो भनेको हाइट अफ प्रिजम है यहाँ दुईटा हाइट दिएको छ यो हाइट भनेको हाइट अफ ट्रापिजियम हो ओके यो ट्रापिजियम अगाडिको साइडेड रिजन अनि यो हाइट भनेको यो प्रिजम को हाइट हो यो चाहिँ यहाँ 8 छ भने यो पार्ट पनि के हुन्छ 8 नै हुन्छ सो वी क्यान डू इन दिस वे फर्स्ट अफ अल ड्र द डायग्राम म डायग्राम बनाएर तपाईलाई सिकाउँछु यहाँनिर डायग्राम बनाउन एकदमै सजिलो छ ट्रापिजियम को डायग्राम यो भनेको ट्रापिजियम यस्तो छ है यो चाहिँ ट्रापिजियम हुन्छ दुईटा लाइन के हुन्छ प्यारलल हुन्छ यो दुईटा प्यारलल हुन्छ यो भनेको ट्रापिजियम हो अब हामीलाई प्रिजम बनाउनु पर्ने छ सो प्रिजम यसरी बनाउने दुईटा जोइन गर्ने एन्ड देन हियर वी हेभ टु ब्रिङ जोइन दिस ओके जहिले पनि यो 90 डिग्री हुन्छ इच एन्ड एभ्री एंगल्स हियर 90 डिग्री यो भयो प्रिजम आफ्टर दिस यो 20 सेन्टिमिटर भनेको हाइट लेन्थ अफ प्रिजम हो आफ्टर दैट यो 10 सेन्टिमिटर दिएको छ यो 8 सेन्टिमिटर दिएको छ ओके यो 4 सेन्टिमिटर यो 4 सेन्टिमिटर हाइट अफ ट्रापिजियम छ ओके सो फर्स्ट अफ अल वी हैव टु फाइन्ड आउट एरिया अफ क्रस सेक्सन सो एरिया अफ क्रस सेक्सन एरिया अफ क्रस सेक्सन को फर्मुला के हुन्छ एरिया अफ क्रस सेक्सन भनेको एरिया अफ ट्रापिजियम हो सो 1/2h a + b यो एरिया अफ ट्रापिजियम को फर्मुला सो 1/2h h भनेको हाइट अफ ट्रापिजियम यो भनेको हाइट यो हाइट चाहिँ प्रिजम को यो हाइट चाहिँ ट्रापिजियम को है 4 छ सो 4 लेख्ने a + b भनेको सम अफ प्यारलल साइड मैले अघि पनि के भन्ने थिए यो र यो लाइन के हुन्छ प्यारलल हुन्छ यो 8 छ भने यो पनि 8 हुन्छ यो दुईटा लाइन चाहिँ जहिले पनि के हुन्छ प्यारलल हुन्छ सो a भनेको 8 and b means 10 2 2s are 4 so we can write here 2 into when you multiply this 2 we get here 18 and 18 into 2 36 so we can write here 36 सेन्टिमिटर स्क्वायर यो एरिया अफ क्रस सेक्सन भयो अब हामीलाई भोल्युम पनि फाइन्ड आउट गर्नुपर्ने छ सो भोल्युम अफ प्रिजम v is equal to a into h भोल्युम अफ प्रिजम इज इक्वल टु a into h a भनेको एरिया अफ क्रस सेक्सन 36 into h भनेको हाइट और लेंथ अफ प्रिजम 20 so यहाँ 20 लिखने when you multiply we get here 36 into 2 72 so we can write here 720 centimeter cube 6 2s are 12 remaining 1 2 1s are 2 3 2s are 6 1 7 hope you understand how to do this question number C now look at E मैले question number D यो चाहिँ C नम्बर है मैले डायग्राम बनाइन question number D को डायग्राम चाहिँ यहाँ हेर्नु होला यो पनि ट्रापिजियम नै हो ओके सेम टू सेम क्वेशन यो दुईटा सेम थियो यो पनि सेम छ अब यहाँ निर हेर्नुस् त यो भनेको लेन्थ और हाइट अफ प्रिजम 35 छ तर हामीलाई सुरुमा के निकाल्नु पर्ने एरिया अफ क्रस सेक्सन को फर्मुला के हुन्छ यो भनेको ट्रापिजियम छ सो एरिया अफ ट्रापिजियम को फर्मुला युज गर्ने 1/2h h भनेको 10 हो a + b भनेको यो दुईटा लाइन सम अफ प्यारलल साइड्स यहाँ 12 छ भने यो पनि के हुन्छ 12 हुन्छ यो 12 छ भने यो पनि के हुन्छ 12 हुन्छ अपोजिट साइड्स आर इक्वल तर ट्रापिजियम अपोजिट साइड्स आर प्यारलल यो दुईटा लाइन चाहिँ प्यारलल हुन्छ यो दुईटा चाहिँ इक्वल छ है यो दुईटा लाइन के हुन्छ इक्वल हुन्छ अब यहाँदेखि यहाँसम्मको यो त इक्वल हुँदैन नि यहाँ चाहिँ हेर्न सकिन्छ यो दुईटा इक्वल हुन्छ सो यू क्यान सी हियर यो 12 छ भने यो पनि लाइन के हुन्छ 12 हुन्छ आफ्टर दैट वी हैव टु फाइन्ड आउट एरिया अफ क्रस सेक्सन एन्ड देन वी हैव टु फाइन्ड आउट भोल्युम सो एरिया अफ क्रस सेक्सन पहिले फाइन्ड आउट गर्ने
एरिया अफ क्रस सेक्सन, एरिया अफ क्रस सेक्सन को फर्मुला के हुन्छ 1/2h a plus b, एरिया अफ ट्रापिजम को फर्मुला युज गर्नुपर्ने हुन्छ. सो 1/2h, h भनेको 10, सो वी क्यान राइट हियर 10 a plus b, a भनेको 12 plus 20. Once you can see here the question 1/2h, h भनेको यो 10 यो height and a plus b भनेको sum of parallel side, this 12 and this 20, यो 12 छ भने यो पनि 12 हुन्छ, 12 plus 20 sum of parallel side. And now we have to calculate this one. 2 5s are 10, so 5 into, when you add this 2 we get here 32, so right here 32, let's multiply 5 2s are 10, 0 5 3 15, 116, so we can write here 160 centimeter square. area जो पनि square मा हुन्छ, so we get here area of cross section. Next we have to find out area volume of prism. Let's find out volume of prism. Volume of prism B formula के हुन्छ A into H. What is the value of A? 160 into H, height of prism. Look at the question here, height of prism, height कति छ यहाँनिर 35 छ, so we can write here 35 height of prism, so we can write here 35. Let's multiply and write on. How much we get here? 160 into 35, 160 into 35, we get here 5,600 centimeter cube. Volume चाहिँ जहिले पनि क्यूब मा आउँछ, सो भोल्युम लाई क्यूब मा लेख्नु होला, 5,600 centimeter cube. Now look at question number E. Question number E मा हेर्न सकिन्छ, यो L शेप को डायग्राम छ, हामीले एरिया अफ क्रस सेक्सन निकाल्नु पर्ने छ एन्ड volume of prism निकाल्नु पर्ने छ. So you can see here this one in the form of L shape. area of cross section निकाल्दाखेरि हामीले area of shaded region, यो shaded part जुन छ यसको एरिया निकाल्नु पर्ने हुन्छ. अब यो कस्तो खालको डायग्राम हो? यस, यसो त कुनै फर्मुला छैन. अब यसलाई हामी के गर्छौं, डिवाइड गर्छौं, दुईटा पार्टमा डिवाइड गर्छौं कि तीनटामा हुन्छ, त्यो डिवाइड गर्ने हो. कसरी डिवाइड गर्न सकिन्छ? लुक एट हियर, मैले यहाँनिर पेन्सिलबाट बनाएको छु. यो एउटा डायग्राम छ, यसको हामीले के निकाल्नु पर्ने, यो भनेको स्याडेड रिजन, यो अगाडिको स्याडेड रिजन छ. हामीले यसको यो डायग्रामको यो स्टेयरको एरिया अफ क्रस सेक्सन निकाल्नु पर्ने छ. सो यो डायग्रामलाई हामी दुई पार्टमा डिवाइड गर्ने, यो अगाडिको स्याडेड रिजनलाई दुईटा पार्टमा हामीले के गर्ने, डिवाइड गर्ने. यसरी यो यसरी डिवाइड गर्ने. अब हेर्नुहोस् त, यो कुन भयो, यो तलको पार्ट, यो कस्तो खालको शेप भयो, यो भनेको रेक्टेङ्गुलर भयो हैन, माथिको पनि रेक्टेङ्गुलर और स्क्वायर भनौँ जे भन्दा पनि भयो हैन. तर अहिले कसरी लेन्थ ब्रेथ हुन्छ त्यसपछि चाहिँ हामी स्क्वायर र रेक्टेङ्गल भन्न सक्छौं. तर यो चाहिँ रेक्टेङ्गल भयो, किन यहाँ लेन्थ कति छ 12, ओके न, यहाँदेखि यहाँ के भयो 12 लेन्थ, अनि यो के भयो ब्रेथ कति छ, यो र यो के हुन्छ अपोजिट साइड्स के हुन्छ, इक्वल हुन्छ. यो 7 छ भने यो पनि के हुन्छ 7 हुन्छ. भनेपछि यो के भयो रेक्टेङ्गल. सपोज यो पार्ट ए हो, यो पार्ट ए, अनि यसलाई हामी बी भन्ने. सो लेन्थ पार्ट ए को लेन्थ कति छ 12 अनि ब्रेथ कति भयो 7, यहाँ 7 छ, त्यही भएर यो 7. अब पार्ट बी मा जाम. लेन्थ भनेको यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म के भयो लेन्थ भयो. ब्रेथ भनेको यहाँदेखि यहाँसम्म. अब यहाँदेखि यहाँसम्मको लेन्थ कति हुन्छ, टोटल कति छ यो 12 र यहाँदेखि यहाँसम्म कति छ 6, टोटल कति छ 12. यो 12 छ भने यो पनि के हुन्छ 12 हुन्छ. यो 12 छ भने यहाँदेखि यहाँसम्म पनि के हुन्छ 12 हुन्छ. तर यहाँदेखि यहाँसम्म 6 छ भने यो कति भयो 6 हुन्छ. 12 मा यो 6 सबट्र्याक्ट गर्दिने 6 भयो, 6 प्लस 6 के हुन्छ 12 हुन्छ. यहाँदेखि यहाँसम्म 12 छ भने यहाँदेखि यहाँसम्म पनि के भयो 12 नै भयो. अब लेन्थ कति भयो 6 भयो. अब ब्रेथ, यो चाहिँ ब्रेथ हो, यो चाहिँ ब्रेथ हो, यो यहाँदेखि यहाँसम्म लेन्थ भयो पार्ट बी को लागि, अनि यो चाहिँ के हो ब्रेथ हो. अब ब्रेथ कति हुन्छ अपोजिटमा हेर्ने 8, सो यो के भयो 8 भयो, 8 के हो ब्रेथ भयो. लेन्थ इन्टु ब्रेथ भनेपछि यो पनि रेक्टेङ्गल भयो, बिकज लेन्थ एन्ड ब्रेथ यहाँनिर डिफरेन्स छ, स्क्वायर भएन. Okay, so we can find out, in this way we can find out area of cross section. So हामीले यहाँ लेख्दाखेरि area of cross section is equal to, यो पार्ट ए को एरिया के हुन्छ लेन्थ इन्टु ब्रेथ 12 इन्टु 7 प्लस पार्ट बी को एरिया 6 इन्टु 8 L इन्टु बी.
यहाँ L12 ब्रेथ 7 यहाँदेखि यहाँसम्म लेन्थ भयो अनि यो के हो ब्रेथ भयो 6 × 8 न क्याल्कुलेट गर्ने यसलाई 12 × 7 गर्दाखेरि कति हुन्छ 84 सो राइट डाउन हियर 84 प्लस 6 × 8 6 8 जा 48 हुन्छ so we can write here 48 now we have to add this two when you add we get here 132 so 132 centimeter square so area of cross section कति आएको छ 132 centimeter square now we have to find out volume निकाल्नु पर्ने यो solid को और यो prism को so we can write here volume of prism को formula के हुन्छ area of cross section so we write down here area of cross section into height area of cross section into height area of cross section कति छ 132 you can write a into h also a into h लेख्दा पनि हुन्छ so area of cross section 132 into height कति छ यो भनेको साइडको है साइडको height 40 यो height होइन ओके height भनेको यो height and length of prism साइडमा हुन्छ and now multiply this 132 into 40 we get here 5280 centimeter cube is your answer hope you understand this question number E now look at question number F so सुरुमा चाहिँ हामी के गर्छौं सुरुमा डायग्राम बनाउँछौं सुरुमा चाहिँ हामी डायग्राम बनाउँछौं then only we have to do डायग्राम एक्जाममा पनि क्वेशनमा डायग्राम छ भने एक्जाममा डायग्राम बनाउनु पर्ने हुन्छ तपाईलाई विदाउट डायग्राम चाहिँ कुनै पनि क्वेशन सल्भ नगर्नु होला डायग्राम एक्जाम क्वेशन पेपरमा छ भने डायग्राम कंपल्सरी बनाउनु होला so in this way learn here how to draw and then we will learn how to find out area of cross section and volume of prism यो यसरी पहिला L shape बनाउने and then we can take in this way यसरी बनाऊ यो भयो joinless join त्यसपछि तल तान्ने and then again we have to join again we have to take in this way again we have to join again take downside again we have to join and better use scale मैले चाहिँ गरिन use scale to draw यो 18 centimeter भयो यहाँ पनि 18 centimeter छ यो 9 centimeter here also 9 centimeter here 9 centimeter 9 centimeter अर्को कुरा म एउटा कुरा भन्छु यहाँनेरि यहाँ छ यो 9 छ भने यो पनि 9 हुन्छ यो 9 छ भने यो पनि 9 हुन्छ यो 9 छ भने यो पनि 9 हुन्छ यो 9 छ भने यो पनि 9 नै हुन्छ यो भनेको लेन्थ एन्ड हाइट लेन्थ और हाइट अफ प्रिजम यो कहिले युज गर्ने हो भोल्युम निकाल्दाखेरि ओके सो र स्याडेड रिजन तपाई हेर्नुहुन्छ यो अगाडिको पार्ट स्याडेड रिजन छ यसलाई हामी टु पार्ट्समा डिवाइड गर्छौं अब यो दुईटा पार्टमा डिवाइड गर्ने सपोज यो पार्ट ए अनि यो के भयो पार्ट बी भयो जुनमा लेख्दा पनि हुन्छ पार्ट ए पार्ट बी हामीलाई मेन चाहिँ एरिया निकाल्नु पर्ने छ अब यसको लेन्थ र ब्रेथ हेर्नुस् है मैले डायग्राम बनाइसके नाउ यु क्यान सी हियर द लेन्थ एन्ड ब्रेथ अफ दिस प्रिजम अब एरिया अफ क्रस सेक्सन निकाल्दाखेरि हामीले एरिया अफ स्याडेड रिजन निकाल्नु पर्ने यो स्याडेड हो हामीले दुईटा पार्टमा डिवाइड गरिसकेका छौं अब यहाँदेखि यहाँसम्मको लेन्थ कति छ लेन्थ फ्रम हियर टु हियर 18 ब्रेथ फ्रम हियर टु हियर ब्रेथ यो भनेको दुईटा पार्ट हो यो भनेको रेक्टेंगल माथिको पनि रेक्टेंगल नै छ यहाँदेखि यहाँसम्मको 18 यहाँदेखि यहाँसम्मको के हो 9 छ भने यो पनि के हुन्छ 9 सो एरिया अफ पार्ट बी निकाल्दाखेरि 18 * 9 गर्ने लेन्थ इन्टु ब्रेथ गर्ने अब यसको लेन्थ र ब्रेथ निकाल्नु पर्ने यो पार्ट ए को लागि यहाँदेखि यहाँसम्मको लेन्थ कति हुन्छ फ्रम हियर टु हियर टोटल कति छ 18 र यहाँदेखि यहाँसम्म कति छ 9 भनेपछि यहाँदेखि यहाँसम्म कति हुन्छ 18 मा 9 सब्ट्र्याक्ट गरिदिने यो पनि 9 आयो 9 + 9 18 अपोजिट साइड्स के हुन्छ इक्वल हुन्छ यहाँदेखि यहाँसम्म 18 छ भने यहाँदेखि यहाँसम्म पनि 18 नै हुन्छ 9 + 9 18 भयो अब यहाँ लेन्थ कति भयो 9 अब ब्रेथ यसको भ्यालु कति छ यसको लागि अपोजिट हेर्ने यहाँ 9 सो दिस अल्सो 9 भनेपछि यहाँ 9 छ भने यो पनि के हुन्छ 9 हुन्छ लेन्थ पनि 9 ब्रेथ पनि 9 भनेपछि यो पार्ट ए स्क्वायर भयो र पार्ट बी के छ रेक्टेंगल छ now we have to find out area of cross section area of cross section भनेको area of cross section भनेको area of base भन्न सकिन्छ area of shaded region भन्न सकिन्छ ओके सो अब area of part A को length र breadth same छ so we can write
9 into 9 plus length into breadth 9 into 9 plus अब एरिया अफ पार्ट बी निकाल्दाखेरि यु क्यान राइट हियर एरिया अफ पार्ट ए प्लस एरिया अफ पार्ट बी लेख्दा पनि हुन्छ, डाइरेक्ट लेख्दा पनि भयो, तर ल्याङ्ग्वेजमा लेख्दा अलिक राम्रो हुन्छ. यु क्यान राइट हियर एरिया अफ पार्ट ए प्लस एरिया अफ पार्ट बी. न यो चाहिँ एरिया अफ पार्ट ए को भयो 9 into 9. न एरिया अफ पार्ट बी अब लेन्थ कति छ 18 छ, सो 18 into ब्रेथ भनेको यहाँदेखि यहाँसम्म 9, सो वी क्यान राइट हियर 9. 9 in 9 is 81, so we can write here 81 plus 18 into 9. We can write here 18 into 9, 162. And now we have to add. And we get 243 centimeter square. So area of cross section कति आएको छ 283 centimeter square. 243 centimeter square. Hope you understand this. How to find out area of cross section. Now we have to find out volume of prism. So we can write here volume of prism. Volume of prism B को formula के हुन्छ A into H, or you can write on here area of cross section into height, or A into H, same thing. A भनेको 243, so I write down here 243. A भनेको area of cross section हो into height of prism यो भनेको 27, so height of prism भनेको 27 छ. Let's multiply 243 into 27. When you multiply we get 6561, and here write down centimeter cube. Volume मा जहिले पनि सेन्टिमिटर क्यूब लेख्नु होला. जहिले पनि स्टुडेन्टहरु एउटा कुरा हुन्छ फाइन्ड त गर्नुहुन्छ एन्सर, तर यो सेन्टिमिटर स्क्वायर सेन्टिमिटर क्यूब यसो चाहिँ लेख्नु हुन्न. यो भनेको एकदम ब्याड ह्याबिट. यो चाहिँ लेख्नु पर्ने हुन्छ. लेख्नु भएन भने 0.5 मार्क्स क्यान्सल हुन्छ. त्यही भएर सेन्टिमिटर स्क्वायर, पेरिमिटर छ भने सेन्टिमिटर, एरिया छ भने स्क्वायरमा लेख्ने, भोल्युम छ भने क्युबमा लेख्ने, वाटर छ भने लिटरमा लेख्ने. यो कुराहरू चाहिँ सिम्पल बेसिक कुराहरू चाहिँ तपाईँलाई थाहा हुनुपर्छ. सो होप यु अन्डरस्ट्यान्ड दिस क्वेसन नम्बर एफ. नाउ लुक एट क्वेसन नम्बर जी. क्वेसन नम्बर जी हेर्न सकिन्छ. यो डायग्राम मैले यहाँ अलरेडी बनाइसकेको छु. सो यु क्यान सी हियर यो पनि एल सेपमा छ. यसलाई 2 पार्ट्समा डिभाइड गर्ने. You can see here यो भनेको 12 भनेको लेन्थ और हाइट अफ प्रिजम. यो 12 भनेको लेन्थ और हाइट अफ प्रिजम हो. अब यो एल सेपलाई हामी दुईटा पार्टमा डिभाइड गर्छौं एन्ड वी हेभ टु फाइन्ड आउट लेन्थ एन्ड ब्रेथ. सो यसलाई हामी दुईटा पार्टमा डिभाइड गर्ने. यसलाई डट डट यहाँनिर लाइन ड्र गर्नुपर्ने हुन्छ. यसलाई हामी ए भन्ने, यसलाई हामी के भन्छौं बी भन्छौं. ओके, सो एरिया अफ क्रस सेक्सन निकाल्दाखेरि हामीले एरिया अफ स्याडेड रिजन निकाल्ने हो. अब यो स्याडेड रिजनलाई पनि हामीले टु पार्ट्समा डिभाइड गरेको छौं, पार्ट ए पार्ट बी. सो एरिया अफ पार्ट ए प्लस एरिया अफ पार्ट बी. अब एरिया निकाल्दाखेरि हामीलाई लेन्थ र ब्रेथ चाहिन्छ. यो भनेको रेक्टेङ्गुलर सेप भयो. अब रेक्टेङ्गुलर सेपको लेन्थ एरिया निकाल्दाखेरि हामीलाई लेन्थ र ब्रेथ चाहिन्छ. लेन्थ भनेको फ्रम हेयर टु हेयर और फ्रम हेयर टु हेयर. यहाँदेखि यहाँसम्म 8 छ. लेन्थ कति भयो 8 भयो. अब ब्रेथ भनेको 3. सो एरिया अफ पार्ट आयो, एरिया अफ पार्ट ए आयो, लेन्थ इन्टु ब्रेथ. अब एरिया अफ पार्ट बी निकाल्दाखेरि हामीलाई यहाँ पनि लेन्थ र ब्रेथ चाहिन्छ. लेन्थ भनेको फ्रम हेयर टु हेयर कति छ 4 छ. देन फ्रम हेयर टु हेयर यो निकाल्नु पर्ने छ हामीलाई. यो भनेको कति छ टोटल 8 छ हैन. यहाँदेखि यहाँसम्म 8 हो, तर हामीलाई यहाँदेखि यहाँसम्म मात्र चाहिएको. ब्रेथ भनेको यो लेन्थ भयो भने यो ब्रेथ हुन्छ. यहाँदेखि यहाँसम्म मात्र चाहिएको छ. अब टोटल 8 छ. यो 3 छ भने यहाँ यो पनि कति हुन्छ 3 नै हुन्छ. यहाँदेखि यहाँसम्म कति भयो 3 भयो. 3 भयो भने यो कति हुन्छ टोटल 8 छ र यो 3 अलरेडी भएको छ भने यो कति हुन्छ 5 हुन्छ. यो दुईटा सबट्र्याक्ट गरिदिने. 8 मा 3 सबट्र्याक्ट गर्दाखेरि यो के हुन्छ 5 हुन्छ. सो लेन्थ 4 ब्रेथ 5. यो बुझ्नुभयो होला. यो 3 छ भने यो पनि 3 हुन्छ. टोटल यहाँदेखि यहाँसम्म 8 छ भने 8 मा यो 3 सबट्र्याक्ट गरिदिने. टोटल यहाँदेखि यहाँसम्म 8 छ र यहाँदेखि यहाँसम्म 3 छ भने यहाँदेखि यहाँसम्म कति हुन्छ 5 हुन्छ. 5 + 3 8, और वी क्यान से 8 मा यो 3 सबट्र्याक्ट गरिदिने. रिमेनिङ पार्ट भनेको ब्रेथ भयो, ब्रेथ अफ पार्ट बी. नाउ लेट्स फाइन्ड आउट एरिया अफ क्रस सेक्सन. सो वी क्यान राइट हियर एरिया अफ cross section is equal to, we can write here area of part A plus area of
पार्ट बी यसरी लेख्दा पनि भयो। अब एरिया अफ पार्ट ए भनेको कस्तो खालको डायग्राम हो यो? ए पार्ट ए रेक्टेंगल छ, सो एल इन्टु बी। एल कति छ? फ्रम हेयर टु हेयर। एल भनेको यो फ्रम हेयर टु हेयर एल। पार्ट ए भनेको यो यति हो। फ्रम हेयर टु हेयर 8 छ, सो वी क्यान राइट हेयर 8 इन्टु ब्रेथ। ब्रेथ भनेको फ्रम हेयर टु हेयर 3, सो वी क्यान राइट हेयर 3 प्लस एरिया अफ पार्ट बी। पार्ट बी भनेको यो लेन्थ फ्रम हेयर टु हेयर कति छ? 4, सो 4 इन्टु ब्रेथ। ब्रेथ भनेको यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म होइन नि त, यहाँदेखि यहाँसम्म यो यति पार्ट चाहिँ बी को लागि भनेपछि लेन्थ अनि यो ब्रेथ भनेपछि 5 अघि मैले डिस्क्राइब गरिसकेको छु। 8 3 जा 24 प्लस 5 4 जा 20 एन्ड वेन यु एड वी गेट हियर 44 सेन्टिमिटर स्क्वायर। एरिया स्क्वायरमा हुन्छ, त्यही भएर हामीले के लेख्ने? स्क्वायर लेख्ने। अब हामीले के फाइन्ड आउट गर्नुपर्ने? भोल्युम फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यो भनेको लेन्थ और हाइट अफ प्रिजम हो, सो वी हेभ टु फाइन्ड आउट भोल्युम। भोल्युम अफ प्रिजम। भोल्युम अफ प्रिजम को फर्मुला के हुन्छ? ए इन्टु एच, एरिया अफ क्रस सेक्सन इन्टु हाइट। भोल्युम अफ प्रिजम को फर्मुला एरिया अफ क्रस सेक्सन इन्टु हाइट। एरिया अफ क्रस सेक्सन कति छ? 44 इन्टु हाइट। हाइट भनेपछि कति छ यहाँनिर? 12। हाइट एन्ड लेन्थ भनेपछि यो साइडको हेर्ने है, साइडको हेर्ने, यो हेर्ने होइन हाइट। हाइट एन्ड लेन्थ अफ प्रिजम भनेको यो। अब 44 लाई 12 ले मल्टिप्लाई गरिदिने इन्टु 12 ले गर्दाखेरि कति हुन्छ? 528, सो 528 सेन्टिमिटर क्यूब। वी गेट हियर भोल्युम अफ प्रिजम। Hope you understand this question. Now look at question number H. Question number H र डायग्राम चाहिँ कंपल्सरी बनाउनु होला है, डायग्राम कंपल्सरी छ बनाउन। So first of all we have to draw the diagram and then we can find out area of cross section and volume of prism. So यसरी डायग्राम बनाउने। Draw one straight line, then we have to take down sign. Then here 2 centimeter, and take here, and then again downside join this. Okay, this way we can do it. Join again we have to take down, then again we have to join this, and here 10 centimeter यो भनेको लेन्थ और हाइट अफ प्रिजम भयो। लेन्थ और हाइट अफ प्रिजम यो 3 सेन्टिमिटर छ। फ्रम हेयर टु हेयर यो कति छ? 6 सेन्टिमिटर छ। अनि देन हेयर वी हेभ 2 सेन्टिमिटर एन्ड देन फ्रम हेयर टु हेयर 6 सेन्टिमिटर। 6 सेन्टिमिटर 10 यहाँ 10 दिएको छ। दिस 10 देन दिस अल्सो 10 देन दिस अल्सो 10। यो लेन्थ और हाइट अफ प्रिजम भयो। यहाँ पनि 10 दिएको छ। दिस वान अल आर सेम। यो 10 छ भने यो 10, यो 10 छ भने यो पनि के हुन्छ? 10 हुन्छ। भनेपछि यो लेन्थ और हाइट अफ प्रिजम हो। ओके, नाउ लुक एट हियर प्रपरली। स्याडेड रिजन भनेको यो अगाडिको स्याडेड रिजन। ओके, यो स्याडेड रिजनलाई हामी के गर्ने? 2 ले डिवाइड गर्ने, 2 पार्ट्समा डिवाइड गर्ने। 2 पार्ट्समा हामी डिवाइड गर्छौँ। लेट्स डिवाइड दिस इन्टु 2 पार्ट्स। यसलाई ए भन्ने, यसलाई के भन्ने? बी भन्ने। यसलाई पार्ट ए, यसलाई के भन्ने? पार्ट बी। नाउ वी हेभ टु फाइन्ड आउट एरिया अफ क्रस सेक्सन। नाउ राइट डाउन हियर एरिया अफ क्रस सेक्सन। सो वी क्यान राइट हियर एरिया अफ क्रस सेक्सन। एरिया अफ क्रस सेक्सन भनेको एरिया अफ स्याडेड रिजन हो। एरिया अफ क्रस सेक्सन भनेको एरिया अफ स्याडेड रिजन। र यो स्याडेड रिजनलाई हामीले 2 पार्ट्समा डिवाइड गरेको छौँ, पार्ट ए एन्ड पार्ट बी। सो वी क्यान राइट हियर एरिया अफ पार्ट ए प्लस एरिया अफ पार्ट बी। एरिया अफ पार्ट ए। अब पार्ट ए हेर्नुहोस् त, लेन्थ भनेको यहाँदेखि यहाँसम्म छ। अलरेडी यहाँ दिएको छ 6 फ्रम हेयर टु हेयर कति छ? 6 छ भने यो पनि के हुन्छ? 6 हुन्छ। सो 6 इन्टु ब्रेथ। ब्रेथ भनेको यहाँदेखि यहाँसम्म। यो लेन्थ भयो, यहाँदेखि यहाँसम्म के हुन्छ? ब्रेथ हुन्छ। ब्रेथ भनेपछि यहाँ 2 दिएको छ, सो वी क्यान राइट हियर 2 प्लस एरिया अफ पार्ट बी। पार्ट बी हेर्नुहोस् त, यो भनेको लेन्थ फ्रम हेयर टु हेयर लेन्थ, फ्रम हेयर टु हेयर ब्रेथ। अब यहाँदेखि यहाँसम्म कति छ लेन्थ? 3 छ, सो 3 भयो
ब्रेथ ब्रेथ भनेपछि यहाँदेखि यहाँसम्म टोटल कति छ 6 छ फ्रम हियर टु हियर कति छ यो 2 छ भने यो पनि के हुन्छ 2 हुन्छ टोटल 6 छ यहाँदेखि यहाँसम्म 2 छ भने 6 मा 2 सब्ट्र्याक्ट गर्ने यो के भयो 4 भयो सो वी क्यान राइट हियर 3 into 4 फ्रम हियर टु हियर 3 फ्रम हियर टु हियर 4 3 into 4 लेंथ into breadth 6 2s are 12 plus 3 4s are 12 12 plus 12 24 सेन्टिमिटर स्क्वायर सो एरिया अफ क्रस सेक्सन क्या है 24 सेन्टिमिटर स्क्वायर अब हामीले के निकाल्नु पर्ने भोल्युम निकाल्नु पर्ने छ भोल्युम अफ प्रिज्म भी को फर्मुला के हुन्छ एरिया अफ क्रस सेक्सन इन्टु हाइट और वी क्यान से ए इन्टु एच भोल्युम अफ प्रिज्म को फर्मुला ए इन्टु एच और एरिया अफ क्रस सेक्सन इन्टु हाइट भन्दा पनि हुन्छ एरिया अफ क्रस सेक्सन ए कति छ 24 सो राइट डाउन हियर 24 इन्टु हाइट और लेन्थ अफ प्रिज्म कति छ 10 साइड को हेर्ने 10 सो राइट डाउन हियर 10 when you multiply we get here 240 सेन्टिमिटर क्यूब एरिया हुँदाखेरि स्क्वायर लेख्ने भोल्युम हुँदाखेरि के लेख्ने क्यूब लेख्ने होप यू अन्डरस्ट्यान्ड दिस क्वेसन नम्बर एच आजको यो भिडियोमा हामीले क्वेसन नम्बर 2 क्वेसन नम्बर ए देखि एससम्म गरेको छौं र नेक्स्ट भिडियोमा क्वेसन नम्बर 3 देखि आउनेछ र कुन टपिकमा नेक्स्ट भिडियो चाहियो आफ्टर दिस प्रिज्म प्लिज कमेन्ट गर्नुहोला थ्यांक्स फर वाचिङ टिल लास्ट कीप सपोर्टिङ एन्ड कीप शेयरिङ